आज हामी तपाईहरुलाई स्विमिङ पुलको कन्स्ट्रक्सन कसरी गरिन्छ भन्ने बारेमा एउटा छोटो भिडियो लिएर आएका छौं। यो पोखरामा अवस्थित एउटा स्टार होटल हो जसको अहिले कन्स्ट्रक्सन भइरहेको छ। यसमा यो जुन तपाईहरुले अहिले देख्न सक्नुहुन्छ सियर वाल गरिसकेको छ। सियर वाल गरेर जुन यो साइड छ यो एउटा अन्डरग्राउन्ड स्पा हो र यो एरिया जुन छ यो स्विमिङ पुल हो। स्विमिङ पुलको लागि हामीले इनिशियली के गर्छौं सरफेस एउटा बनाइसकेपछि त्यसमा सोलिङ पीसीसी गरिसकेपछि यसरी यो पाइपलाइन लगाइन्छ। जस्तो हाम्रो स्विमिङ पुलमा त पानी हुने नै भयो, त्यो पानीहरुलाई चाहिँ एउटा सर्टेन टाइम फ्रेममा सफा गरिरहनु पर्ने हुन्छ। त्यसको लागि यो पाइपहरु हामीले प्रोवाइड गर्छौं। यो पाइप हाम्रो सियर वाल जुन स्विमिङ पुलको हुन्छ त्योबाट सर्टेन 3-4 फिट या 5 फिट सम्मको डिस्टेन्स मेन्टेन गरेर राखिन्छ। स्विमिङ पुलमा हामीले यो साइडमा राफ्टमा 12 को डन्डी चलाएका छौं। जुन 12 को डन्डी 6 इन्चीको स्पेसिङमा 12 को डन्डी डबल जाली हामीले चलाएका छौं र यो स्विमिङ पुलको यो राफ्टलाई हामीले त्यसरी गएर यो अन्डरग्राउन्ड स्पामा लगेर जोडेका छौं। तपाईले देख्न सक्नुहुन्छ। र हाम्रो यो स्विमिङ पुल जुन छ अब नर्मली स्विमिङ पुलको डिफरेन्ट शेप एन्ड साइज हुन्छ, त्यस्तै अनुसार यो स्विमिङ पुलको पनि एउटा आफ्नै किसिमको शेप साइज रहेको छ। यो एकदमै इरेगुलर शेप एन्ड साइजको छ, जस्तो कि मल्टिपल कर्भ्सहरु यसमा छ। तपाईले यो कर्भको सियर वालहरु देख्न सक्नुहुन्छ। यो हिसाबले हाम्रो स्विमिङ पुल घुमेको छ। यसैगरी हाम्रो स्विमिङ पुलको यो पार्ट पनि हामीले एउटा कर्भमा घुमाएका छौं। यो स्विमिङ पुल हाम्रो 1,60,000 लिटर क्यापासिटीको रहन्छ र यो रेगुलर पुल पार्टीको लागि सुटेबल हुने 4.5 फिट हाइटको स्विमिङ पुल हुन जान्छ। यसको फर्दर कन्स्ट्रक्सन अपग्रेडहरु बारे म हजुरलाई हाम्रो च्यानल मार्फत थप भिडियोहरु ल्याउँदै जानेछु।